नमस्ते, तपाईँलाई स्वागत छ। म डाक्टर रजत भए पनि त अर्को एपिसोडमा आज मसँग फेरि पनि जोइन गर्नुभएको छ डाक्टर प्रभात सापकोटा धनगढीदेखि। तपाईँलाई स्वागत छ डाक्टर सापकोटा। नमस्ते, थ्याङ्क यू। हामीलाई एउटा प्रश्न आएको छ, एउटा आमाले पठाउनु भएको छ। उहाँको 30 वर्षको छोरा 2 वर्ष अगाडि मोटरसाइकल एक्सिडेन्टमा परेर 2 दिन बेहोस भएको हुनुमा रहेछ। त्यसपछि उहाँको व्यक्तित्व फरक भएछ। पहिला एकदम एक्टिभ, खुसी, रमाइलो गर्ने मान्छे, अहिले लुलाएर बस्ने, अलिकति निराश हुने र रक्सीको मात्रा पनि बढी गइरहेको र झर्किने, रिसाउने, काम गर्न मन नआउने, उसको पुरै मान्छे नै चेन्ज भएको रहेछ। उहाँको प्रश्न चाहिँ के छ भने कि यो मोटरसाइकल एक्सिडेन्टले गर्दाखेरि नै टाउकोमा चोटपटक लागेर नै उसको सबै थोक चेन्ज भएको हो कि के मान्छे रोग लागेको हो कि भन्ने प्रश्न रहेछ। अब त्यसै क्रममा तपाईँलाई म सोध्न चाहन्छु, टाउकोमा चोटपटक लाग्यो भने के हुन्छ र त्यसैको बारेमा कुरा गर्ने छौँ आज। के चाहिँ जोखिमका कारणहरू हुन् त, के सबैलाई चोटपटक लाग्यो भन्दैमा सबैलाई मान्छेको रोगै लाग्छ कि लाग्दैन, कि के हुन्छ त? टाउको चोटपटकसँग सम्बन्धित मानसिक रोगहरूको बारेमा, जोखिमका बारेमा कुरा गर्नुपर्दा, पहिलो त एउटा बढ्दो उमेर एउटा जोखिमपूर्ण कारण हो र बढ्दो उमेरसँगै धमनीहरूमा बोसो जम्मा हुने प्रक्रियाले पनि मानसिक रोगको उत्पत्तिमा थप टेवा दिन्छ। र दोस्रोमा मैले भन्न चाहेको तर एकदमै महत्त्वपूर्ण कारण चाहिँ टाउकोमा चोटको गम्भीरता, त्यसमा चाहिँ निर्भर हुन्छ र टाउकोमा चोट लागेको भाग कुन भागमा बढी चोट लागेको थियो त्यसको कारण, जस्तो न्युरो एनाटोमिकल लोकेसन भन्छ, त्यसमा पनि असर गर्ने हुन्छ। र व्यक्तिले सँगसँगै चोटपटक लाग्दाको अवस्थामा या पहिला कुनै रक्सी अथवा अन्य कुनै लागु औषधको सेवन गर्ने भएकोमा, त्यस्ता केसहरूमा, त्यस्ता स्थितिमा चाहिँ चोटपटक पश्चात मानसिक रोगको उत्पत्ति हुने गर्दछ। र साथैको मानिसको पहिलो चोटपटक लाग्नुभन्दा अगाडिको उसको व्यक्तित्व कस्तो छ? सबैजनासँग घुलमिल गर्न सक्ने, मिलेर बस्न सक्ने खालको छ कि पहिला पनि अलिकति कडा स्वभावको, होइन मै हुँ भन्ने खालको स्वभाव छ कि झगडा गरिराख्ने स्वभाव छ कि के छ? त्यसमा नि फरक पर्ने भयो। र अब सँगसँगै अर्को, उसले अरू मानिसहरूसँग कसरी घुलमिल गर्न सक्छ, इन्टरपर्सनल स्किल भन्छ, एउटा मान्छेले अर्को मान्छेसँग उसले आफू रिलेट कसरी गर्न सक्छ, आफूलाई कुनै सहयोग चाहियो भने माग्न सक्छ कि सक्दैन, कि कसैको मिलेर बस्न सक्ने खालको स्वभावको छ पहिला चोटपटक लाग्नुभन्दा अगाडिको, र उसको काममा केही प्रब्लम भइरहेको छ कि उसले गरिरहेको काममा, अथवा उसको फाइनेन्सियल भन्नाले आर्थिक अवस्था कस्तो छ त्यसले नि फरक पार्छ, र सोसियल सपोर्ट सिस्टम चोटपटक लागिसकेपछि उसलाई त्यस्तो समयबाट रिकभर हुनको लागि कतिको फरक पर्छ। अब अहिले तपाईँले भन्नुभयो नि कि अब उमेर बढ्दै गएपछि के सानो बच्चाहरूलाई जति चोटपटक लागे पनि उनीहरूलाई केही फरक पर्दैन त, कि यो चाहिँ नि उमेर बढेकोलाई अझ बढी कडा खालको हुन्छ भन्नुभएको, कि त्यो फेरि गम्भीरतामा त हुने भयो, सानो बच्चाहरूलाई पनि चोटपटक लाग्यो भने त टाउकोमा केही न केही त फरक त पर्छ होला नि, होइन? होइन, मैले जोखिमका कारणहरू मात्रै गरे हो, बढ्दो उमेर मात्र हेरेर चाहिँ मानसिक रोग कस्तो आउने भन्ने चाहिँ हुँदैन। खासमा मैले दोस्रो पोइन्टमा भनेको, तर एकदमै महत्त्वपूर्ण भने त टाउकोमा कुनै पनि उमेर समूहको मानिसमा टाउकोमा लागेको चोटको गम्भीरता चाहिँ एकदमै धेरै महत्त्वपूर्ण हुन आउँछ। र हजुरले भन्नुभएको जुन व्यक्तिगत स्वभाव छ त्यसले पनि एक महत्त्वपूर्ण भूमिका खेल्ने भएको छ। अब के रोगहरू लाग्न सक्छन् त? अघि आमाले एउटा प्रश्न सोध्नु भएको थियो एकजना आमाले, अब झर्किने, चिटचिट हुने, लागुपदार्थ प्रयोग गर्ने, अथवा के हुन सक्छन् त? अब उहाँको केसमा मैले सरस्वती हेर्दाखेरि चाहिँ एउटा अर्ग्यानिक पर्सनालिटी चेन्जेस भन्छ, व्यक्तित्व स्वभाव, तर जुन चाहिँ अलिकति पर्मानेन्ट रूप लिन्छ, जसले अलिकति स्थायी रूप एउटा स्थायी रूपमै लिने गरेको हुन्छ, त्यस्तो मैले पाएँ। तर यो सँगै मैले चाहिँ नि चोटपटक, टाउको चोटपटकसँग आउने मानसिक रोगहरूको एउटा लिस्ट बनाउनु पर्यो भने, पहिलो त मैले भन्छु तत्काल हस्पिटल बसाएको बेलामा पनि एउटा बेहोसीपना जस्तो आउन सक्छ, डेलिरियम, जुन चाहिँ जेनरली हस्पिटलबाट डिस्चार्ज हुँदाको फेजमा यो चिजबाट चाहिँ पार लाग्न सकिन्छ भने, अर्को एकदम गम्भीर समस्या तर अलिक पछाडि पनि आउन सक्ने भनेको डिमेन्सिया हो अथवा भुल्ने बिमारीहरू। सामान्यतया डिमेन्सिया चाहिने हजुरको त्यही बिरामीलाई 70 वर्षको उमेरमा हुन्थ्यो भने, गम्भीर चोटपटक लागेको छ भने त्यो छिटै आइदिएर
40 में चोट लागेको तर 45 वर्षदेखि नै यो सिम्टम्सहरु सुरु हुने यस्तो पनि हुन सक्छ, कोहीलाई अझ 1-1.5 वर्षमै सुरु पनि हुन सक्छ चोटपटक लागेको। यस्तै साना साना चोटहरु तर जस्तो यो प्राय जस्तो बक्सिङ खेल्ने प्लेयरहरुमा हुन सक्छ, बक्सरहरु अथवा टाउकोमा चोटपटक लाग्ने प्लेयरहरुमा सान साना चोटपटक धेरै धेरैवटा भएमा त्यसले गर्दा पनि पछिमा भुल्ने बिमारीहरु जस्ता या डिमेन्सियाका विभिन्न प्रकारहरु हुन्छ, त्यस खालको समस्याहरु आउने गर्दछन्। अरु अब यसमा चाहिँ डिमेन्सिया र पर्सनालिटी चेन्जेस बाहेक मैले भन्नुपर्ने चाहिँ लागु औषधको सेवन अथवा रक्सी सेवनको समस्या बढेरै जान सक्छ अथवा पहिला खाँदै नखाने केसमा पनि बिरामीले सुरु गर्न सक्ने हुन्छ, र अरू चाहिँ नै एउटा मुड डिसअर्डरहरू भन्छ अथवा मन दुखी हुने अथवा अत्याधिक खुसी हुने अत्याधिक झर्किने त्यस्तो खालको समस्याहरू डिप्रेसिभ डिसअर्डर अथवा अन्य अब म्यानिक एपिसोड्सहरू यस्तोहरू आउने चान्सेस हुन्छ, र चाहिने अर्को चाहिँ नभएको कुराहरू शङ्का गर्ने अथवा नभएको चिजहरू देख्ने अनि अलिकति व्यवहारमा चाहिँ आमूल परिवर्तन आउने यस किसिमको एउटा साइकोसिस भन्छ, साइकोसिसका बिमारीहरू पनि आउने हुनसक्छ जसमा चाहिँ एक्लै हाँस्ने बरबराउने नभएका कानमा नभएको आवाजहरू कानमा सुन्ने होइन राति निन्द्राहरूमा प्रब्लम योसँगै एउटा चाहिँ नि पोस्ट कन्कसनल सिन्ड्रोम भन्छ अथवा टाउकोमा चोटपटक लागेको कारणले गर्दा भुल्ने किसिमको समस्या अथवा एउटा स्मरण शक्तिमा समस्या, र अर्को भनेको चाहिँ नि यही मनका मन दुखी हुने खालका समस्याहरू टाउको दुखाएका समस्याहरू त्यस किसिमकाहरू चाहिँ हामीले देख्न सक्दछौँ। अब यो यो सँगसँगै कतिपय बिरामीहरूमा चाहिँ कुनै यही मानसिक रोग भनेर भन्न सकिने स्थिति हुँदैन, तर मानसिक रोगका विभिन्न लक्षणहरू चाहिँ छुट्टा छुट्टै आउने गर्दछ। जस्तो कोही बिरामीमा अरू केही छैन तर रिस अत्याधिक बढेको छ, अरू व्यक्तित्व चेन्ज पनि छैन, परिवारको मान्छेसँग रिस अत्याधिक बढेको पाइने, डिमेन्सिया भन्नालाई सबै सिम्टम्सहरू छैन तर स्मरण शक्तिमा प्रब्लम आएको छ, अथवा कोही कोही बिरामीलाई चाहिने अब मानसिक मात्र नभएर यो न्युरोसाइकेट्री हिसाबले म भन्दैछु सिजर त्यो बेलामा अपरेसनको बेला पनि आएन, हस्पिटलको बसाइको बेला आएन, तर पछि मिर्गीका समस्याहरू त्यस्तो समस्याहरू बढ्ने जोखिम हुनसक्छ, र कतिपय अवस्थामा चाहिने पर्सनालिटी चेन्जेसको पुरै रूप नभएर त्यसको झर्किने मात्र अथवा कसैमा चाहिँ काम नगर्ने मात्र अथवा कसैमा चाहिने त हजुरको रिसाउने मात्र यस्ता टाइपको कुराहरू चाहिँ आउन सक्दछन्। मैले भन्न खोजेको सबैमा मानसिक रोगको एउटा सिन्ड्रोमल लेभल एउटा डिसअर्डर भइहाल्दैन कि कतिपयमा सिम्टम्स मात्र देखा परेर धेरै वर्षसम्म त्यसमै चल्ने हुनसक्छ, तर त्यो सिम्टम्स आफैमा कडा छ भने त्यसको लागि पनि सिम्टोमेटिक म्यानेजमेन्ट अथवा मनोचिकित्सकको सल्लाह अथवा दबाईको सुरुवात गर्न आवश्यक हुन्छ जस्तो लाग्छ। पहिला भन्दा इम्पल्स भन्नाले पहिला केही कुरा सोचेर गर्थ्यो भने अहिले चाहिँ अचानक रूपमा झट्ट गरिदिइहाल्ने, रिसाउने, झर्को मानिहाल्ने अथवा केही कुरा अरूलाई हानि पुर्याउनको लागि पनि त्यस्तो गर्नको लागि पनि गर्न सक्ने भयो होइन। त्यसमा चाहिँ अब हामीले चोटपटक भनेको के बाहिरबाट केहीले हानेर अथवा टाउको फुट्यो भन्ने मात्रै हो कि अब कहिलेकाहीँ त हाम्रो दिमागको धमनीहरू नसाहरू फुटेर रगत जम्ने अथवा त्यहाँको ब्लक भएर रगत नपुग्ने स्ट्रोक हुने भन्ने हुन्छ नि, त्यो भयो भने पनि के ट्रोमेटिक ब्रेन इन्जुरी टिबिआईको जस्तै यस्तै लक्षणहरू आउँछ कि त्यसलाई चाहिँ कसरी हामीले डिस्क्राइब गर्न सकिन्छ? यसलाई हामीले हाम्रो अध्ययनको हिसाबले भन्नुपर्दा त यसलाई छुट्टै च्याप्टरहरूमा पढ्छौँ, अथवा ट्रोमेटिक ब्रेन इन्जुरी रिलेटेड मानसिक समस्या एकातिर भने यसलाई चाहिँ जस्तो हजुरले अहिले भन्नुभएकोमा चाहिँ पोस्ट स्ट्रोक एउटा डिप्रेसन, यदि डिप्रेसन छ भने पोस्ट स्ट्रोक डिप्रेसन अथवा चाहिँ अर्ग्यानिक साइकेट्रिक सिन्ड्रोम्सहरू भनेको दिमागमा कुनै किसिमका चोटपटक, दिमागको अन्य रोगहरू जस्तै पार्किन्सन्स, विल्सन्स डिजिज भन्ने हुन्छ, अथवा त्यहाँनिर चाहिने भित्र रक्त धमनीहरू चाहिँ फुटेर रगत जम्मा हुन सक्ने, धमनीहरू ब्लक भएर प्यारालिसिसहरू हुन सक्ने, यी यी विभिन्न खालका रोगहरूमा पनि मानसिक समस्याहरू देखा पर्ने गर्दछ। अब गर्ने के त? अब हामीले यो अहिले यदि कुनै टाउको गम्भीर चोट अथवा दिमागका अन्य यी अहिले भनेका कुराहरू जस्तै बिमारीहरूमा सामान्य व्यवहारमा पनि परिवर्तन,
अथवा स्मरण शक्तिमा पनि परिवर्तन छ, निद्रामा समस्या छ, खानपिनमा समस्या छ, अथवा धेरै सङ्खालु धेरै दिशा मानिसहरू भएको अवस्था छ भने त्यो बेलामा चाहिँ एकपल्ट मनोचिकित्सकसँग सम्पर्क गरेर दबाईहरू सायद सुरु गर्नुपर्ने हुन्छ। त्यही भएर मनोचिकित्सकसँग भेट्न सल्लाह चाहिँ दिन चाहन्छु म चाहिँ। अब निन्द्रामा फरक परेको छ, व्यक्तित्वको पनि कस्तो खालको लक्षणहरूमा आएको छ, त्यो सबै हेरेर नै त्यसको निर्धारण दिन मिल्छ होला। यही एउटा अलिकति दुई चारवटा कुरा हेरेर सुनेर यसैलाई यसैले गर्नुपर्छ भन्दा नि हरेक व्यक्ति व्यक्ति फरक हुनुहुन्छ। र सबभन्दा पहिलो सुरु त चोट लाग्नु नै दिनु भएन टाउकोमा कुनै खालको चोटपटक। अघि तपाईँले भन्नुभयो नि एउटा एक चोटपटक त धेरै कडा रूपको लागेको छैन, गम्भीर रूपको, तर घरिघरि घरिघरि लागिरहेको छ भने त्यसले गएर पछि गएर पनि एउटा व्यक्तित्व परिवर्तन हुने नि, कुनै मानसिक रोग, कडा खालको मानसिक रोगहरू लाग्न सक्ने, अथवा डिमेन्सिया पनि, भुल्ने रोगहरू पनि पहिला लाग्न सक्नेहरू हुनसक्छ। अब हेलमेट सधैँ लगाउने, कसैले लागु पदार्थ प्रयोग गरेको छ र उसले गाडी चलाइरहेको छ भने सकभर्दो उस्तो गाडीमा नचढ्ने र उनीहरूलाई पनि चढ्न आउन नदिने, र अथवा पनि गाडी चलाउँदाखेरि कुनै पनि मादक पदार्थ अथवा लागु पदार्थको सेवन गरेर नचलाउनु होला किन, अनि डिस्ट्र्याक्टेड ड्राइभिङ भनिन्छ, फोन चलाउँदै गाडी चलाउने अथवा फोन चलाउँदै बाटोमा हिँड्दाखेरि कतै एक्सिडेन्टहरू पर्न सक्ने, सकभर टाउकोलाई जोगाउने, फुटबल खेल्दाखेरि अथवा सकर खेल्दाखेरि त्यो गर्दाखेरि पनि, अनि बच्चाहरूलाई, सकभर बच्चाहरूको टाउकोलाई जोगाउने, र बुढाबुढीहरूको पनि कुनै लड्न सक्ने र चोटपटक लाग्न सक्ने कुराहरूबाट चाहिँ सकभर अझ उमेर बढ्दै गएपछि उनीहरूको टाउकोमा अलिकति मात्र चोटपटक लाग्यो भने पनि रगतको नसा फुटेर ब्लिडिङ हुने चान्स हुन्छ, तिनीहरूबाट जोगाउने। ल आजलाई यति नै गरौँ है त। हस्।